हेलो एभ्रिवान, अगेन ब्याक टु आवर क्लासेज। मेरो केही आफ्नो इक्जामहरूको कारणले मैले क्लासहरू लिन सकेको थिएन है। सो अब चाहिँ हामी फेरि कन्टिन्यू गर्छौँ र अब कन्टिन्यू रेगुलर क्लासेसहरू हुन्छ। सो तपाईँहरूले एकदम ध्यानले सबै कुरा पढ्नुहोस् र डेली यहाँ क्लास गर्न चाहिँ आउनुहोस् है। सो अब यहाँ हेरौँ त, यहाँ मैले टपिक लेखिदिएको छु क्लास 10 साइन्स 10 सेट सल्युसन्स हो। क्लास 10 को हामीले अब इन्टिग्रेटेड लर्निङ भनेको एकदम 10 सेटको हिसाबले परीक्षाको तयारी गर्ने हो हामीले हैन। अब यो हिसाबले हामी चैप्टर वाइज बढ्दै जाने हो। अब यसमा म जेनरली सबैमा पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर हैन मल्टिपल चोइस क्वेश्चन, सर्ट एन्सर क्वेश्चन र लङ एन्सर क्वेश्चन गरेर सबैको म पढाउँछु। र यसमा हामीले जेनरली कसरी पढ्ने हो त, इन्टिग्रेटेड वेमा, ओन्ली फर एक्जामिनेसन, ताकि एक्जाममा हामीले सबै कुरा मजाले गर्न सकौँ है। एभ्रिथिङ, एउटा पनि क्वेश्चन नछुटोस् भनेर। ल सो आज हामी फर्स्ट चैप्टर अब सुरु गर्छौँ। द्याट इज के त, चैप्टर 1 साइन्टिफिक लर्निङ। तपाईँहरूको एकदम नाइटमेयर जस्तो चैप्टर हैन। यो भर्खर यही साल दिस इयर ओन्ली यो हाम्रो क्लास 10 मा आएको छ यो साइन्टिफिक लर्निङ। र साइन्टिफिक लर्निङ तपाईँहरूलाई एकदम नाइटमेयर जस्तै भएको छ। मैले धेरै स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि उनीहरूले मेसेज गर्छन् मलाई, अनि त्यसमा भन्छन् कि सर साइन्टिफिक लर्निङबाट सबभन्दा पहिले सुरु गर्नुहोस्, हुन पनि चैप्टर 1 यहीँबाट गर्नुपर्ने हो, तर सबभन्दा बढी दिक्कत हामीलाई यही छ भनेर भन्छन् है। बुझ्न खासै अप्ठ्यारो हुन्छ कि बच्चाहरूलाई। ल ठिक छ, अब यसमा हामी यहीँबाट सुरु गरौँ साइन्टिफिक लर्निङमा। यसको मैले डेफिनिसन्सहरू अहिले दिन्न है। डेफिनिसन्सहरू सबै हाम्रो अलरेडी मेरो वान अफ द मोस्ट जुन चलेको भिडियोहरू हो त्यसमा साइन्टिफिक लर्निङवाला पनि हो, जुन मैले 1 साल पहिले नै पढाइसकेको छु। सो त्यहाँबाट तपाईँहरूले गएर पढ्न सक्नुहुन्छ। त्यसमा क्लास 6, 7, 8 लेख्या होला, तर त्यसको लागि टेन्सन नलिनुहोस्, त्यो सबै मैले सबैको लागि गरेको छु। सो बेस त्यहाँबाट उठाउनुहोस् र प्रब्लम सल्भिङ एप्रोच हामी यहाँबाट गरौँ। सो चैप्टर 1 साइन्टिफिक लर्निङ। अब यसमा हामीलाई मोस्टली क्वेश्चन केमा सोध्छ, पहिले त यो चैप्टरलाई म हल्का बाँडिदिन्छु है। यो चैप्टरलाई बाँड्दाखेरि यसरी बाँटौँ है। यो चैप्टरमा तपाईँले पढ्नुपर्ने भनेको एउटा के हो त, साइन्टिफिक लर्निङ प्रोसेस है। पहिले दिमागमा म्याप बनाउनुहोस् है के पढ्नु छ मलाई, अनि इजी हुन्छ तपाईँहरूलाई। साइन्टिफिक लर्निङ प्रोसेस र अर्को पार्टमा हामीले के पढ्नु छ त, युनिट एन्ड डाइमेन्सन्स। युनिट एन्ड डाइमेन्सन्स पढ्नु छ। सो फर्स्ट पार्टमा साइन्टिफिक लर्निङमा हामीलाई मोस्टली के पढ्नु छ, भ्यारिएबलको बारेमा। सबभन्दा बढी क्वेश्चन यहीँबाट सोध्छ है, भ्यारिएबलको बारेमा। यतातिर हामीलाई के छ त, अब युनिट एन्ड डाइमेन्सनमा युनिटमा हैन फन्डामेन्टल र तपाईँको फन्डामेन्टल र डिराइभ्ड युनिटहरू। त्यसपछि यसमा एउटा अझै कुरा सोध्छ कि चेक द भ्यालिडिटी अफ इक्वेसन। क्वेश्चन सोध्छ 10 सेटहरूमा होला तपाईँहरूको है, चेक द भ्यालिडिटी अफ द इक्वेसन भनेर। यो क्वेश्चनको पनि हामी कुरा गर्छौँ। चेक द भ्यालिडिटी अफ इक्वेसनवाला क्वेश्चन सबभन्दा बढी सोध्छ। यसमा खासै के हो, दुवै साइडको हामीले के मिलाउने हो, युनिट हालेर मिलाउने हो दुवै साइडको। दुवै साइड मिल्यो भने त्यो इक्वेसन भ्यालिड हो र मिलेन भने इनभ्यालिड हो, त्यस्तो बस यति हो। यसमा यदि हामीले यति गऱ्यौँ भने मजाले हाम्रो यो टपिक पुरै सल्भ हुन्छ। ल यहाँबाट म सुरु गर्छु अब भ्यारिएबलबाट है। सो लेट मी स्टार्ट फ्रम के त, भ्यारिएबल। नामै के छ, भ्यारिएबल। भ्यारिएबल भ्यारिएबल हैन, भ्यारिएबल भनिरहेको छ, ठिक छ, केही छैन। ल हेरौँ, भ्यारिएबल। तपाईँहरूलाई सबभन्दा बढी टाउको यही दुख्छ है यो कुरामा। ल यसलाई आज एकदम इजिली यसलाई सल्भ गरौँ त हामी, एकदम मजाले गीत गाएर पढ्ने हो आज है। ल भ्यारिएबल। भ्यारिएबल भनेको हेर त के हो, एनी क्वान्टिटी द्याट भ्यारिएबल भनेको भ्यारी भइरहेछ। के भइरहेछ, भ्यारी, डिफर भइरहेछ भनेको प्रोपर कन्स्ट्यान्ट छैन, एउटा छैन, डिफरेन्ट हुनसक्छ भनेको द्याट इज के भ्यारिएबल। एनी क्वान्टिटी द्याट चेन्जेज or varies during an experiment, this is your के त, variable। ठीक छ। एनी क्वान्टिटी, यो क्वान्टिटी मात्रै हैन, एउटा कन्डिसन पनि हुनसक्छ। मैले क्वान्टिटी लेख्दैछु, एउटा क्वान्टिटी वा एउटा कन्डिसन हैन, जुन के छ त, एउटा तपाईँको एक्सपेरिमेन्ट गर्दाखेरि त्यसको के हुन्छ त, डिफरेन्ट स्वरूप आउन सक्छ, डिफरेन्ट भ्यालुज आउन सक्छ। त्यसलाई नै हामी के भन्छौँ, भ्यारिएबल भन्छौँ, भ्यारी हुन्छ त्यो। ल अब यसमा हेरौँ त, भ्यारिएबलको टाइप हेर्ने हो भने यहीँबाट क्वेसन सोध्छ है। भ्यारिएबलको टाइप हेर्ने हो भने दिज भ्यारिएबल्स आर नाउ डिभाइडेड इन्टु हाउ मेनी टाइप्स त, 3 टाइप्स। त एक नम्बर के हो त, इन्डिपेन्डेन्ट भ्यारिएबल। एकदम इजी हो, यसमा केही गाह्रो छैन है। इन्डिपेन्डेन्ट भ्यारिएबल मजाले पढ्ने हो। नेक्स्ट 30 मिनट्स मसँग हुनुहोस् र यो सबै इट विल बी अ ड्याम इजी टपिक फर यु। ल इन्डिपेन्डेन्ट भ्यारिएबल। सेकेन्ड भनेको डिपेन्डेन्ट भ्यारिएबल है, र थर्ड भनेको तपाईँको इन्डिपेन्डेन्ट एउटा डिपेन्डेन्ट, र अर्को भनेको तपाईँको हुन्छ कन्ट्रोलेबल भ्यारिएबल। कस्तो त, कन्ट्रोलेबल भ्यारिएबल, और कन्ट्रोल्ड पनि भन्छ त्यसलाई है बुकमा। सो कन्ट्रोल्ड नै लेखौँ, बेटर त्यही हुन्छ, कन्ट्रोल्ड
भेरिएबल। ल अब यसलाई बुझ्ने कसरी त? इन्डिपेन्डेन्ट भेरिएबल के हो, डिपेन्डेन्ट भेरिएबल के हो र कन्ट्रोल्ड भेरिएबल के हो? भेरिएबल बुझ्यौँ हामीले, भेरिएबल 3 प्रकारको हुन्छ हैन, त्यो 3 प्रकारको के छ? इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल्ड भेरिएबल। अब यसरी म एउटा एक एक लाइन लेख्छु, त्यसलाई म बुझाउँछु है। इन्डिपेन्डेन्ट भेरिएबल भनेको व्हाट आई क्यान चेन्ज। आई भनेको यहाँ के बुझ्ने त? त्यो मान्छे जसले के गरिरहेछ, एक्सपेरिमेन्ट गरिरहेछ। रिसर्चर भनेर पनि लेख्या हुन्छ बुकमा। रिसर्चर भनेको द पर्सन हु इज डुइङ द एक्सपेरिमेन्ट अर डुइङ द रिसर्च। ल डिपेन्डेन्ट भेरिएबल भनेको के हो त? व्हाट आई गेट अर अब्जर्भ हैन, यो कुरा एक्सपेरिमेन्ट गर्दाखेरि मैले केही गर्दाखेरि मैले के पाएँ, त्यो के हो त? डिपेन्डेन्ट भेरिएबल। त्यो के हो? डिपेन्डेन्ट भेरिएबल। र यहाँ के छ? कन्ट्रोल्ड भेरिएबल। अब कन्ट्रोल्ड भेरिएबलमा व्हाट आई कीप एज कन्स्ट्यान्ट, जसलाई मैले फेरबदल गर्दिनँ। मैले एउटा एक्सपेरिमेन्ट गरिरहेको छु, मैले के चेन्ज गर्न मिल्छ, त्यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। र मैले त्यो चेन्ज गरिसकेपछि हैन, मैले चेन्ज गरिसकेपछि अर्को चेन्ज जुन आउँछ, जुन मैले हेर्छु, अब्जर्भ गर्छु, जुन मेरो न्युमेरिकल भ्याल्यु मिल्छ त्यसपछि, त्यो भनेको डिपेन्डेन्ट भेरिएबल हो। र त्यो पुरै एक्सपेरिमेन्ट गर्दा केही कुरालाई हामीले के गर्नुपर्छ त? कन्स्ट्यान्ट राख्नुपर्छ, जसलाई चेन्ज गर्नु पर्दैन। त्यस्तो कुराहरू के हो त? कन्ट्रोल्ड भेरिएबल हो। अब एउटा एक्सपेरिमेन्ट गर्दा देयर मे बी है, देयर मस्ट बी के त? ओन्ली वान के त? इन्डिपेन्डेन्ट भेरिएबल हैन, एन्ड ओन्ली वान डिपेन्डेन्ट भेरिएबल, but controlled variable में भी controlled variable के हुन सक्छ मे बी न्युमेरस, कंट्रोल्ड भेरिएबल में भी न्युमेरस। ठीक छ। सो यसरी हामी के भन्न सक्छौँ? इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल्ड भेरिएबल। अब यसलाई बुझौँ त अलिकता है, एउटा इक्जाम्पल लिन्छु है। सो लेट मी टेक अ इक्जाम्पल। गुलेल खेल्नु भएको छ तपाईँहरूले? सबभन्दा बेटर इक्जाम्पल यहाँबाट यदि बुझ्नु भने एकदम इजी हुन्छ। गुलेल, गाउँघरमा गुलेटी भन्छ नि, तराईतिर गुलेटी खेल्छौँ है, क्याटापल्ट इङ्ग्लिसमा भन्छ हैन। त्यो क्याटापल्ट खेल्दा वा त्यो गुलेटी खेल्दा हामीले के हेर्छौँ? गुलेटीमा हामीले मानौ कि एउटा हामीले के गरौँ त? गुलेटीको स्ट्रेच र गुलेटीलाई हामीले पत्थर हारेर के गर्छौँ त? स्ट्रेच गर्छौँ हैन। अब स्ट्रेच गर्छौँ त जति स्ट्रेच पछाडि गर्छौँ त्यति नै अगाडिसम्म, त्यति नै टाढासम्म के हुन्छ? पत्थर जान्छ वा ढुङ्गा त्यति नै अगाडि के गर्छ त? गएर झर्छ। भनेको डिस्टेन्स ट्राभल बाई के त? बाई स्टोन। ठीक छ। ल अब यसमा हेरौँ, स्ट्रेच हामीले गऱ्यौँ। मानौ यो एउटा एक्सपेरिमेन्टै म गरिरहेको छु, त मैले त्यो गुलेललाई लिएर के गरेँ? 1 सेन्टिमिटर के गरेँ? पछाडि तन्काएँ। जब मैले 1 सेन्टिमिटर पछाडि तन्काएर फालेँ भने, छोडेँ भने, त्यो डिस्टेन्स कति मुभ गर्यो त उसले? जुन स्टोन यहाँबाट निस्क्यो त्यो अगाडि गएर जहाँ गिर्यो, त्यो मैले डिस्टेन्स नापेँ त कति थियो त? 2 मिटर थियो। फेरि मैले लिएँ, फेरि रिपिट गरेँ। के गरेँ? त्यही गुलेल मैले फेरि लिएँ र मैले फेरि के गरेँ? रिपिट गरेँ। 2 सेन्टिमिटर, 2 सेन्टिमिटर जति मैले त्यसलाई अब यसपालि के गरेँ त? बढी तन्काएँ, 2 सेन्टिमिटर तन्काएँ। त अब हेरेँ त यदि मैले जब त्यो पत्थरको मैले डिस्टेन्स नापेँ त कति भयो त? 4 मिटर भयो। कति भयो? 4 मिटर भयो। फेरि मैले एकचोटि अझै गरेँ, 3 सेन्टिमिटर, यसपालि धेरै अझै धेरै पछाडि तन्काएँ। यसपालि मैले के हेरेँ कि पत्थर अझै धेरै अगाडि गयो, ढुङ्गा अझै धेरै अगाडि गएर झऱ्यो। त्यो कति भयो त? 6 मिटर झऱ्यो। भनेको यसरी जुन हामीले गरिरहेको छौँ, त्यो स्ट्रेच जुन गर्ने कुरा छ त्यो कसले गरिरहेछ? मैले गरिरहेको छु नि। और त्यो मान्छे जसले के गरिरहेछ? एक्सपेरिमेन्ट गरेछ, त्यसको हिसाबले त्यसले के गरिरहेछ? स्ट्रेचलाई बदलिरहेछ, हो कि न? वा मैले आफ्नो हिसाबले पहिले 1 गरेको थिएँ, 2 गरेँ, 3 गरेँ, यसरी मैले के गरिरहेको छु? आफ्नो हिसाबले बदलिरहेको छु। सो दिस स्ट्रेचिङ, यसलाई हामीले के भन्ने त? इन्डिपेन्डेन्ट भेरिएबल। यसलाई हामीले के भन्दिने? इन्डिपेन्डेन्ट भेरिएबल। व्हाट आई क्यान चेन्ज, मैले चेन्ज गरिरहेको छु, त्यो के हो त? इन्डिपेन्डेन्ट भेरिएबल। यसको एक्ज्याक्ट मैले डेफिनेसन दिएको छैन, डेफिनेसन मैले दिन्छु जब क्वेसन सल्भ हुन्छ नि, त्यति बेला डेफिनेसन आफै आइहाल्छ, त्यसको लागि टेन्सन लिनु पर्दैन, यसले बुझ्नको लागि है। ल अर्को हेरौँ, यो मैले चेन्ज गर्न मिल्छ। सो दिस इज के त? इन्डिपेन्डेन्ट, दिज आर द इन्डिपेन्डेन्ट भेरिएबल्स। ल अब अर्को हेरौँ त, डिस्टेन्स ट्राभल्ड बाई द स्टोन। स्टोनको जुन डिस्टेन्स ट्राभल भइरहेछ, जो मैले 1 लिए थिएँ त यो 2 मिटर अगाडि झऱ्यो, जो मैले 2 लिए त 4 मिटर। त के त्यो 4 लाई म 3 गर्न सक्छु? त्यो त मैले गर्न सक्दैन। त्यो मैले के गर्ने हो? हेर्ने हो कि मैले यति लिए त त्यो त्यति अगाडि गयो।
हो कि यति डिस्टेन्स पछाडि तान्यो भने त पत्थर त्यति अगाडि गयो। यो भनेको मैले अब्जर्भ गरेको हो नि त। भनेको यो डाटा केमा डिपेन्ड छ, जब 1 थियो त 2 भयो, जब 2 छ त 4 भइरहेछ। भनेको यो डाटा कसमा डिपेन्ड भइरहेछ, यसमा स्ट्रेच जति हामी गइरहेछौँ त्यति नै अगाडि के भइरहेछ त गर झरिरहेछ। भनेको डिपेन्ड छ कुनमा, इन्डिपेन्डेन्ट भेरिएबलमा। सो दिज आर के त डिपेन्डेन्ट भेरिएबल्स, डिपेन्डेन्ट भेरिएबल्स, दिज आर के त डिपेन्डेन्ट भेरिएबल्स। र अब दुईटा भेरिएबल त हामीले बुझ्यौँ, अब एउटा बाँकी भेरिएबल, त्यो भेरिएबल के होला त कन्ट्रोल्ड भेरिएबल। त्यो कन्ट्रोल्ड भेरिएबल कहाँ छ सर यसमा, कन्ट्रोल भेरिएबल कसरी बुझ्ने त कन्ट्रोल्ड भेरिएबल बुझ्नको लागि अब हामीले यसरी बुझ्नु पर्यो कि जस्तै यदि मैले त्यो गुलेल लिएर घरमा यदि घरको भित्र यदि त्यो एक्सपेरिमेन्ट गरिरहेको थियो भने म त्यो घरमै हुनुपर्छ। फेरि एकचोटि मैले घरमा गरेँ अनि त्यसपछि दोस्रोचोटि म बाहिर गइहालेँ, बाहिर गयो भने त एयर छ नि त, बाहिर रुमभन्दा त बढी एयर छ भने त्यसले के गर्न सक्छ, चेन्ज गर्न सक्छ डाटा, होइन। त हामीले के गर्नु पर्यो, त्यो कन्डिसनलाई कन्स्ट्यान्ट राखेर नै त्यो 3वटै 4वटै जतिचोटि गर्नु छ एक्सपेरिमेन्ट त्यो एउटै कन्डिसनमा गर्नु, त्यसलाई हामी के भन्छौँ कन्ट्रोल्ड भेरिएबल। भनेको त्यो सेम कन्डिसन हुनु पर्यो र अर्को के हुनु पर्यो त त्यही गुलेल हुनु पर्यो कि एउटा यो गुलेलले गरे अर्को फेरि म अर्को गुलेलले गर्छु, त त्यो एक्ज्याक्ट डाटा आउँदैन। त्यसैले त्यो गुलेल त्यो पत्थर जुन थियो त्यसको मास त्यो एउटै पत्थर हुनु पर्यो। फेरि अर्को ठुलो पत्थर लिइहाल्ने त पछाडि नै झरिहाल्छ, हैन। त त्यो भएन, यसले के गरिदिन्छ डाटालाई चेन्ज गरिदिन्छ। त कन्ट्रोल भनेको केही कुरा हामीले यो एक्सपेरिमेन्ट गर्दा कन्स्ट्यान्ट राख्नुपर्छ। भनेको त्यो गुलेल त्यही राख्नु पर्यो, हैन, त्यो पत्थर त्यही राख्नु पर्यो। र रुमभित्र यदि गरेको छु भने सबै 3वटै 4वटै सबै एटेम्प्ट मैले कहाँ गर्नुपर्छ, रुमभित्रै गर्नुपर्छ। दिज आर के त कन्ट्रोल्ड भेरिएबल्स। यसरी हामीले बुझ्नुपर्छ कि यो कन्ट्रोल भेरिएबल। एउटा दुईवटा अझै इक्जाम्पल दिन्छु। जस्तै हामी यो इक्जाम्पल ध्यानले सुन्नु होला किनभने यो क्वेसनमै सोधेको छ है, त्यसैले अहिलेदेखि बुझ्यो भने इजी हुन्छ। क्वेसन अगाडि हामीले गर्छौँ टेन्सनमा। घरमा हामीले ट्याप खोल्छौँ, होइन। ट्याप खोल्दाखेरि हामीले माना 45 डिग्री रोटेट गर्यो, ट्यापलाई खोल्दा 45 डिग्री रोटेट गर्यो त हेर्नु तलबाट पानी कति आइरहेछ, थोरै आउँछ पानी। जब मैले 45 डिग्री भन्दा अब अझै के गर्छु त 90 डिग्री रोटेट गर्छु त अझै बढी पानी आउँछ, हो किन। अब त्यसलाई म फेरि अझै बढाउँछु, 135 डिग्रीमा रोटेट गर्छु, होइन, अझै अलिकता खोल्यो भने अझै बढी पानी आउँछ। र अझै फेरि मैले के गरेँ त त्यसलाई 180 डिग्रीमा पुरै खोलिदिएँ भने के हुन्छ, अझै पनि बढी पानी आउन थाल्छ। यो हेर्ने घरमा ट्यापमा गर्नु होला। भन्दाखेरि यो जुन हामीले रोटेट गरिरहेछौँ यो त हाम्रो इच्छाको अनुसार 45 थियो, 90 गरौँ, 135 गरौँ, 180 गरौँ, यो हाम्रो इच्छाको अनुसार युजरको इच्छाको अनुसार भइरहेछ। भनेको दिस इज के कन्ट्रोल भनिरहेको छु इन्डिपेन्डेन्ट भेरिएबल। र जुन त्यो पानी आइरहेछ त्यो त हाम्रो चाहनाकोले भइरहेको छैन, त्यो त हामीले जुन दिइरहेको छ त्यसको हिसाबले त्यो त आफै पानी त्यति बढी भइरहेछ। कसको हिसाबले चेन्ज भइरहेछ त इन्डिपेन्डेन्ट भेरिएबलको हिसाबले चेन्ज भइरहेछ। त इन्डिपेन्डेन्ट भेरिएबल माथि के छ त डिपेन्ड छ के त एमाउन्ट अफ वाटर, भनेको त्यो के हो डिपेन्डेन्ट भेरिएबल। र त्यही ट्याप हुनु पर्यो। र त्यसरी नै हामीले के गर्नु पर्यो, फर्स्ट फ्लोरमा यदि त्यो ट्याप छ भने त फर्स्टै फ्लोरमा हुनु पर्यो, सेकेन्ड फ्लोरमा छ भने सेकेन्डै फ्लोरमा, सबै सेकेन्डै फ्लोरमा गर्ने फेरि पुरै एक्सपेरिमेन्ट। यो होइन कि एउटा एकचोटि मैले 45 डिग्रीमा फर्स्ट फ्लोरमा गरेँ र सेकेन्ड मैले के गरेँ सेकेन्ड फ्लोरमा गएर 80 डिग्रीमा। किनभने जब हामी माथि जाँदै जान्छौँ त पानीको प्रेसरवाला त हामीले पढाएको छौँ कि माथि जाँदै जान्छौँ त प्रेसर त कम हुँदै जान्छ, हो किन। त्यो हिसाबले जुन सबभन्दा तलवाला छ त्यसमा के हुन्छ, सबभन्दा बढी प्रेसरले सबभन्दा बढी पानी आउँछ त त्यसले चेन्ज गर्न सक्छ। त्यसले केही कुरा के हुन्छ त कन्ट्रोल गरेर राख्नुपर्छ। के कन्ट्रोल गरेर राख्ने त हामीले त्यही ट्याप राख्नु पर्यो र त्यही फ्लोरमा गर्नु पर्यो। सो दिज आर के त कन्ट्रोल्ड भेरिएबल्स। यसरी पनि हामीले बुझ्न सक्छौँ दुईवटा टाइपकोलाई। अब तपाईँहरूलाई मोस्टली इजी भएको होला कुराहरू बुझ्न, आई होप सो। अझै पनि केही कन्फ्युजन छ भने त्यसलाई कमेन्ट बक्समा लेख्नु होला है। सो यो भयो हाम्रो भेरिएबलको कुरा। यो भेरिएबलमा एक दुईवटा क्वेसन अझै सोध्छ कि यदि भेरिएबलको हामीले अब जस्तै यो स्ट्रेच जति भइरहेछ त्यति नै के भइरहेछ त अगाडि गइरहेछ। भनेको यो के भइरहेछ, यो बढिरहेछ भने यो पनि बढिरहेछ। सो दिस इज के त डाइरेक्टली प्रोपोर्सनल। त यदि मैले यसलाई इन्डिपेन्डेन्टलाई आईले गर्छु र यसलाई मैले डीले गरेँ, डिपेन्डेन्ट भेरिएबललाई डीले डिनोट गरेँ भने यसलाई लेख्दाखेरि म्याथमेटिकल इक्वेसनमा कसरी लेख्ने त्यो सोध्न सक्छ। त यसरी लेख्ने डी इज डाइरेक्टली प्रोपोर्सनल टु आई। यो जुन डी छ त्यो केमा डिपेन्डेन्ट छ, आईमा। सो डी इज डाइरेक्टली प्रोपोर्सनल टु आई। ठिक छ, यसरी म्याथमेटिकली। यदि हामीलाई यही ग्राफमा लेख्न भनिदियो भने यसको हामीले ग्राफ पनि प्लट गर्न सक्छौँ, होइन। त्यसको जब हामीले ग्राफ प्लट गर्छौँ त कसरी गर्ने, ग्राफ प्लट गर्दाखेरि हामीलाई थाहा छ यो एक्स एक्सिस र यो के वाइ एक्सिस, होइन। एक्स र वाइ एक्सिस सानोमा मैले बनाएर देखाइरहेको छु, तपाईँले बुझ्नु होला कुरा है। एक्स एक्सिस वाइ एक्सिस। एक्स एक्सिसमा के राख्ने, डिपेन्डेन्ट भेरिएबल कि इन्डिपेन्डेन्ट भेरिएबल। त एक्स एक्सिसमा जहिले पनि हामीले के राख्नुपर्छ, इन्डिपेन्डेन्ट भेरिएबल। वाइ एक्सिसमा जहिले पनि डिपेन्डेन्ट भेरिएबल। मान मैले 2 मा वा मैले 1 सेन्टिमिटरमा
यहीको कुरा ग्राफमा राखिदिन्छु। 1 सेन्टिमिटर मैले जब पछाडि त्यसलाई ताने भने गुलेल कहाँ गएको थियो 2 सेन्टिमिटर, माने यो 1 हो र यो के हो 2 हो, त भनेको गुलेल कहाँ गएको थियो 2 मा, त्यसको पोइन्ट कहाँ आउँछ यहाँ आउँछ। अब यस्तै मैले 2 मा लिन्छु भने यो 2 मा लिए भने के हुन्छ त इन्डिपेन्डेन्ट भेरिएबल 2 छ भने डिपेन्डेन्ट भेरिएबल कतिमा जान्छ त 4 मा, समवेयर यहाँ जान्छ, हो कि न। त्यसरी ग्राफ यसको बढ्दै जान्छ। सो हामीले के लिने त एक्स एक्सिसमा इन्डिपेन्डेन्ट भेरिएबल र वाइ एक्सिसमा डिपेन्डेन्ट भेरिएबल, यसरी यो कुरा पनि याद राख्ने। एक्स एक्सिसमा इन्डिपेन्डेन्ट भेरिएबल, ठिक छ, र वाइ एक्सिसमा डिपेन्डेन्ट भेरिएबल, वाइ एक्सिसमा के त डिपेन्डेन्ट भेरिएबल, यो कुरा पनि याद राख्ने। र यसरी म्याथमेटिकल इक्वेसनमा लेफ्ट ह्यान्ड साइडमा के राख्ने र राइट ह्यान्ड साइडमा के राख्ने त्यो पनि मैले लेखिदिन्छु है। ल यति कुरा यदि हामी बुझ्यौँ भने भेरिएबलको हामीले सबै क्वेसन गर्न सक्छौँ, ठिक छ। सो अब क्वेसनतिर जाउँ र क्वेसनमा हेरौँ के सोधेको छ, किनभने यही सबभन्दा बेटर तरिका हो पढ्ने, त्यसलाई क्वेसनमा अप्लाई गर्ने, हो कि न। यसरी यदि हामीले गऱ्यौँ भने एकदम इजी हामीलाई हुँदै जान्छ है। सो लेट्स सी सम MCQs फ्रम योर 10 सेट। इक्जाम प्रिपरेसनको लागि सबभन्दा बेटर कुरा भनेको तपाईँको 10 सेट हो है, र त्यही तपाईँहरू पनि पढ्नुहोस्। MCQहरू के गर्नुहोस् भने म लेखाइरहेछु त्यो सबै कुरा टिप्दै जानुहोस्, कपीमा एउटा 10 सेटको बेग्लै कपी बनाउनुहोस् होइन, र त्यसमा टिप्दै जानुहोस् च्याप्टर वाइज, र अर्को के गर्नुहोस् त क्वेसनहरू पनि त्यही गर्दै जानुहोस्। यो MCQहरू तपाईँहरूले बुकमा पनि गर्न सक्नुहुन्छ, त्यो 10 सेटकै बुकमा के गर्नुहोस् त गरेर खतम गरिहाल्नुहोस्, ठिक छ। सो लेट्स डु क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 MCQ को है। MCQ को क्वेश्चन नंबर 1 ले के भनिरहेछ हेरौँ त। हाउ मेनी टाइप्स अफ भेरिएबल्स आर देयर? हाउ मेनी टाइप्स अफ भेरिएबल्स आर देयर? हामीले अहिले भर्खर पढ्यो भेरिएबल कतिको थियो त, एउटा इन्डिपेन्डेन्ट भेरिएबल, अर्को डिपेन्डेन्ट भेरिएबल र तेस्रो भनेको कन्ट्रोल्ड भेरिएबल। सो वी हैव हाउ मेनी भेरिएबल्स 3 टाइप्स। कति नम्बरमा अप्सन हो हेरौँ त। यसमा अप्सन 1 2 3 4 ए मा छ 2, बी मा छ 3, सी मा छ 4 र डी मा छ 5 भनेको बी नम्बर इज योर आन्सर। 3 टाइप्स, बी नम्बर इज योर आन्सर। ल 2 नम्बर हेरौँ। 2 नम्बरको क्वेसन भनेको छ द भेरिएबल हुज भ्याल्यु क्यान बी डिटरमाइन्ड बाई द युजर। ल लेखिहालौँ। द भेरिएबल whose value can be determined by the user। के भन्ने यसलाई व्हाट आई क्यान डिसाइड भनेर मैले भनेको थिएँ नि, हो व्हाट आई क्यान चेन्ज हो, त म भनेको युजर थिएँ होइन। त त्यस्तै भनेको द भेरिएबल हुज भ्याल्यु क्यान बी डिटरमाइन्ड बाई द युजर, दिस इज के त इन्डिपेन्डेन्ट भेरिएबल। र यहीँबाट मैले त्यसको लागि त्यहाँ कम्प्लिट डेफिनेसन लेखाएको थिएँ, यहाँबाट डेफिनेसन कपी गर्नुहोस्, यो डेफिनेसन नै हो इन्डिपेन्डेन्ट भेरिएबल। कति नम्बरमा छ हेरौँ त। इन्डिपेन्डेन्ट भेरिएबल इज गिभन इन बी नम्बर। सो बी नम्बर इज योर आन्सर। 2 को पनि बी नम्बर। 3 नम्बर हेरौँ। 3 नम्बरमा के भनेको छ द भेरिएबल भ्यालु डिपेन्ड्स अन अदर भेरिएबल्स एन्ड द युजर क्यान नट डिसाइड। ल यो पनि लेखिहालौँ। द भेरिएबल हुज भ्याल्यु, यो पनि डेफिनेसन हो है, यो लेखिहाल है। द भेरिएबल हुज भ्याल्यु डिपेन्ड्स अन अदर variable and the user cannot determine its value is called। यो के होला त, जसको भ्यालु हामीले डिटरमाइन गर्न मिल्दैन। 1 दियो भने त्यो 2 गएको थियो, त्यो 2 लाई 1 बनाउन मिल्छ त हामीले मिल्दैन। त्यो भनेको त्यो जति फोर्स हामीले दियो त्यति फोर्सको हिसाबले त्यो अगाडि गएको थियो होइन। सो भनेको त्यो हामीले डिटरमाइन गर्न मिल्दैन। त्यो भ्यालु कसको माथि डिपेन्ड हुन्छ कि हामीले कति फोर्स दिइरहेको थियो पहिले त्यो गुलेलमा होइन। सो दिस इज कल्ड एज के त डिपेन्डेन्ट भेरिएबल बिकज इट डिपेन्ड्स अन द इन्डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबल। सो 3 नम्बरको एन्सर इज ए नम्बर। 3 को ए नम्बर। ल 4 नम्बर। 4 नम्बर भनेको के हो त। 4 नम्बरमा यहाँ हेरौँ त। द भेरिएबल द्याट क्यान बी कन्ट्रोल्ड वाइल डुइङ एन एक्सपेरिमेन्ट। यो त इजी हो। द भेरिएबल द्याट क्यान बी कन्ट्रोल्ड वाइल डुइङ एन एक्सपेरिमेन्ट। वाइल डुइङ एन एक्सपेरिमेन्ट इज के होला त्यो त। नामैमा यहाँ कन्ट्रोल दिएछ भनेको दिस इज नथिङ बट कन्ट्रोल्ड भेरिएबल। पनि टिपिहाल्नुहोस् है।
कन्ट्रोल्ड भेरिएबल र कन्ट्रोल्ड भेरिएबल भनेको तपाईँको कहाँनिर हुन्छ त यसमा कति नम्बरमा छ हेरौँ 4 को बी नम्बरमा 4 को बी नम्बरमा छ तपाईँको कन्ट्रोल्ड भेरिएबल है 4 को बी नम्बर ल 5 नम्बर हेरौँ 5 नम्बरमा के भनिरहेछ द युनिट अफ लेन्थ इज कल्ड फन्डामेन्टल युनिट हो अब उताबाट युनिटबाट तिर क्वेसन सोध्न थाल्यो ल द युनिट अफ लेन्थ इज कल्ड के त फन्डामेन्टल युनिट बिकज ल फेसबुकवाला लेखेँ मैले है तपाईँहरू नलेख्नु होला एक्जाममा है यो फेसबुकले बिगारेको स्पेलिङ हो ल द युनिट अफ लेन्थ इज कल्ड फन्डामेन्टल युनिट किन लेन्थलाई फन्डामेन्टल युनिट किन भन्छ ल अलिकता म 2 मिनटको लागि भन्छु ताकि तपाईँहरूलाई यता बुझ्न इजी होस् र बाँकी हामी नेक्स्टमा गर्छौँ जस्तै यसरी बुझौँ अब यो युनिट एन्ड डाइमेन्सनतिरबाट तपाईँले सबभन्दा बढी सोध्छ युनिट होइन अब युनिट भनेको के हो त युनिट भनेको एउटा रिफरेन्स स्ट्यान्डर्ड हो जसको मद्दतले हामी के गर्छौँ त कम्पेरिजन गर्छौँ वा मेजरमेन्ट गर्छौँ त्यो भयो युनिट अब यो दुनियाँमा जति पनि क्वान्टिटीहरू छ त्यसलाई मेजर गर्न सकिने र नमेजर गर्न सकिने क्वान्टिटीहरूमा बाँडिएको छ त्यो यस्तो क्वान्टिटीहरू जसलाई हामी मेजर गर्न सक्छौँ त्यो के हो त फिजिकल क्वान्टिटी हो के हो फिजिकल क्वान्टिटी द क्वान्टिटिज विच क्यान बी मेजर्ड आर कल्ड एज फिजिकल क्वान्टिटी जस्तै लेन्थ हो मास हो टाइम हो यो सब मेजर गर्न मिल्छ नि त यो के भयो त तपाईँको फिजिकल क्वान्टिटी र एउटा के हुन्छ नन फिजिकल क्वान्टिटी भनेको यस्तो क्वान्टिटी जसलाई मेजर गर्न म रिसाएँ तपाईँसँग अहिले कति रिसाएँ मेजर गर्न मिल्छ मिल्दैन यो भनेको नन फिजिकल क्वान्टिटी हो ठिक छ ल अब यसमा हामी फिजिकल क्वान्टिटीमा जब आउँछ त 2 टाइपको फर्दर क्वान्टिटी हुन्छ फन्डामेन्टल क्वान्टिटिज र डिराइभ्ड क्वान्टिटी फन्डामेन्टल क्वान्टिटिज भनेको जुन अरू क्वान्टिटीमाथि डिपेन्ड हुँदैन आफूलाई एक्सप्रेस गर्न अरू क्वान्टिटी मतलब अरू क्वान्टिटीमाथि डिपेन्ड हुँदैन त्यो भयो फन्डामेन्टल क्वान्टिटी र एउटा यस्तो क्वान्टिटी हुन्छ जस्तै डिराइभ्ड क्वान्टिटी जो के हुन्छ त अरूमाथि डिपेन्ड हुन्छ जस्तै अब तपाईँले पावर नाप्नु छ होइन अब पावर नाप्नु छ भने पावरको फर्मुला हामीसँग के हुन्छ रेट अफ डुइङ वर्क भनेको वर्क बाई टाइम टेकन त त्यो 2टा कुरा चाहियो तपाईँले वर्क चाहियो र टाइम 2टामा त्यो पावर के भयो त डिपेन्ड भयो तर जब तपाईँले लेन्थ नाप्नु छ तपाईँले के चाहिन्छ एउटा मिटरले लेन्थ केमा नाप्ने त मिटरमा कति मिटर छ 2 मिटर भनेको मिटर यो अरूमा डिपेन्ड भइरहेछ नि यसको आफै छ इन्डिपेन्डेन्ट छ सो दिस इज कल्ड के एज द फन्डामेन्टल क्वान्टिटी र यसैको युनिट एक्सप्रेस गर्ने युनिटलाई हामी के भन्छौँ फन्डामेन्टल युनिट र के त हाम्रो अर्को डिराइभ्ड युनिट यही कुरा हो केही खासै कुरा छैन यसमा सो यति कुरा बुझेर अब अगाडि बढ्ने हेर त द युनिट अफ लेन्थ इज कल्ड फन्डामेन्टल युनिट बिकज किन होला बिकज होइन फेरि मैले फेसबुकवाला बिकज लेखेँ है तपाईँहरू नलेख्नु होला BECAUSC लेख्नु होला है बिकज के त इट डज नट डिपेन्ड अन के त डिपेन्ड अन अदर युनिट्स आफै युनिट छ अरूमाथि डिपेन्ड हुँदैन त्यसैले त के हो फन्डामेन्टल हो अदर युनिट्स अफ मेजरमेन्ट हेर त यो कति नम्बरमा छ त्यहाँ इन विच नम्बर इट इज गिभन यो तपाईँको अलमोस्ट म हेर्दाखेरि 5B मा दिएको छ है सो 5 को B नम्बर इज योर एन्सर 5 को B नम्बर मिलाउनु होला है ल 6 नम्बर हेरौँ तलको क्लियर छ आई होप एभ्रिथिङ इज क्लियर है ल 6 नम्बरमा जाउँ 6 नम्बरमा के भनिरहेछ आइडेन्टिफाई द ग्रुप अफ फन्डामेन्टल युनिट्स फ्रम द फलोइङ अब फन्डामेन्टल क्वान्टिटी जम्मा 7वटा छ है त्यो याद गरिहाल्ने बुकमा दिएको छ है लेन्थ मास टाइम टेम्परेचर यो सब दिएको छ बुकमा हेरिहाल्ने एकचोटि है नत्र क्लास 8 को मैले मेजरमेन्ट चेप्टर पढाएको छु त्यसमा मैले यो सबै कुरा एकदम बेसिकदेखि यदि तपाईँहरूलाई थाहा छैन तपाईँहरूलाई थाहा हुनुपर्ने यो कुरा एकदम राम्ररी 10मा हुनुहुन्छ तर यदि थाहा छैन भने क्लास 8 को गएर अहिले खुरुक्क यो सकेपछि यो भिडियो सकेपछि त्यो गएर हेरिहाल्नुहोस् किनभने त्यो एकदम बेसिक कुराहरू त्यहाँ मैले बच्चाहरूलाई कसरी सिकाउँछ त्यसरी सुरुबाट सिकाएको थिएँ फ्रम A to Z सिकाएको थिएँ सो च्यानलमा छ गएर हेर्नुहोस् है ल 6 नम्बरमा के छ आइडेन्टिफाई द ग्रुप अफ फन्डामेन्टल युनिट्स फ्रम द फलोइङ ल फन्डामेन्टल युनिट्स कुन कुन छ त यसमा ल ए नम्बरमा के दिएछ मिटर केल्भिन वाट र न्युटन भनेको मिटर छ केल्भिन पनि छ तर वाट छैन वाट भनेको पावर भनेको डिराइभ्ड युनिट हो है ल अर्को हेरौँ बी नम्बरमा केजी पास्कल जुल र वाट केजी छ पास्कल फेरि छैन पास्कल भनेको प्रेसर इक्वल्स टु फोर्स बाई एरिया र फोर्स र एरिया दुवैमा डिपेन्ड पर्छ त्यसैले त्यो के भयो त डिराइभ्ड भइहाल्यो अर्को यो पनि भयो नि त सी नम्बरमा हेरौँ त मिटर केजी सेकेन्ड र क्यान्डिला हो यो मिटर केजी सेकेन्ड र क्यान्डिला है ल मिटर भनेको के को युनिट हो मिटर भनेको लेन्थको युनिट हो केजी भनेको मासको युनिट हो सेकेन्ड भनेको टाइमको युनिट हो र क्यान्डिला भनेको ल्युमिनस इन्टेन्सिटीको के हो त युनिट हो सो दिज आर के त योर डिजायर्ड एन्सर र 6 को सी नम्बरमा यो टिक लगाउनु होला तपाईँहरूले दिस इज योर के त
फन्डामेन्टल युनिट्सहरू हो र यहाँ सोधेको छ आइडेन्टिफाई द ग्रुप अफ फन्डामेन्टल युनिट्स फ्रम द फलोइङ मिटर केजी सेकेन्ड र क्यान्डिला सिडी क्यान्डिलाको हुन्छ है। ल अर्को हेरौँ 6 नम्बर हेरौँ। जम्मा 12वटा क्वेसन छ यसमा, फटाफट हामीले गरिहालौँ है। 6 नम्बर हेरिसक्यौँ। 7 नम्बर हेरौँ। ल 7 नम्बर हेरौँ त के छ 7 नम्बर। हुच अफ द फलोइङ इज अ ग्रुप अफ डिराइभ्ड युनिट्स। अब डिराइभ्ड युनिट्स सोधिरहेछ होइन। हुच अफ द फलोइङ इज अ ग्रुप अफ डिराइभ्ड युनिट्स। अब यसमा हेरौँ त ए नम्बरमा के दिएको छ तपाईँको मिटर सेकेन्ड पास्कल र न्युटन। हुच अफ द फलोइङ इज अ ग्रुप अफ डिराइभ्ड युनिट भनेको सबै त्यसमा डिराइभ्ड हुनु पऱ्यो। त यहाँ के छ मिटर सेकेन्ड, यो दुइटा के छ फन्डामेन्टल युनिट। ए नम्बर भयो भएन। अर्को हेरौँ त बी नम्बर पास्कल न्युटन मिटर पर सेकेन्ड र मिटर पर सेकेन्ड स्क्वायर हो। पास्कल भनेको हेरौँ त पास्कल भनेको के को हो प्रेसरको। कसरी निकालिन्छ त्यो पनि देखाइदिउँ। पी इज इक्वल्स टु एफ बाई ए। पी भनेको एफ भनेको के हो त न्युटन जस्तै ल यो पनि इजी गरिदिन्छु। फोर्स भनेको मास इन्टु एक्सिलरेसन है। एरिया भनेको मिटर स्क्वायर भनेको यसलाई के लेख्न सक्छौँ मासलाई हामी के लेख्छौँ केजी डट एक्सिलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर है र मिटर स्क्वायर होइन। सो भनेको यसलाई हामीले के लेख्छौँ न्युटन केजी डट मिटर पर सेकेन्ड स्क्वायर भनेको केजी मिटर पर सेकेन्ड स्क्वायर इज कल्ड एज के त न्युटन र मिटर स्क्वायर न्युटन पर मिटर स्क्वायर दिस इज नथिङ बट के त पास्कल। तर त कति केजी मिटर मिटर यो सबै सेकेन्ड यो तीनवटामा के भइरहेछ डिपेन्ड भइरहेछ। त के भयो त डिराइभ्ड युनिट भयो। अर्को हेरौँ त बी नम्बर पास्कल छ त्यसपछि के छ यसमा न्युटन। न्युटन न्युटन भनेको फोर्स इज इक्वल्स टु के त मास इन्टु एक्सिलरेसन केजी यो भनेको मिटर पर सेकेन्ड स्क्वायर है। यसरी पनि लेख्न मिल्छ मिटर पर सेकेन्ड स्क्वायर द्याट इज के त न्युटन। सो यो पनि के हो केजीमा मिटरमा सेकेन्डमा। सो यो पनि के हो डिराइभ्ड युनिट हो। अर्को हेरौँ यो अप्सन होइन फेरि एबिसी है। मैले यसमा भएको कति नम्बरको अप्सन हो यसको एन्सर बी नम्बरको के हो त यसको एन्सर हो जसमा एबिसिडी मैले 3-4वटा दिएको छ त्यो देखाइरहेको छु। सी नम्बरमा के दिएछ मिटर पर सेकेन्ड। यो के हो त भेलोसिटीको हो मिटरमा पनि र सेकेन्डमा पनि के भइरहेछ जस्तै भी इज इक्वल्स टु डी बाई टी द्याट इज के त डी इज मेजर्ड इन मिटर र टाइम इज मेजर्ड इन सेकेन्ड त्यसै मिटर पर सेकेन्ड यसरी पनि लेख्न सकिन्छ। अर्को छ मिटर पर सेकेन्ड स्क्वायर द्याट इज के त एक्सिलरेसनको हो। हेरौँ त एक्सिलरेसन इज इक्वल्स टु भी बाई टी भनेको मिटर पर सेकेन्ड बाई सेकेन्ड भनेको एमएस र यो -1 र यो पनि माथि जान्छ भने -1 भनेको -1 इन्डिसेजको रुल थाहा छ तपाईँहरूलाई मिटर पर सेकेन्ड स्क्वायर। यो पनि के को त एक्सिलरेसनको मिटर र सेकेन्ड दुईवटा पर्छ। दिस इज अल्सो के त डिराइभ्ड युनिट। सो यो पनि बुझिराखौँ हामी है। सो 7 को बी नम्बर इज योर एन्सर। एकदम इजी हो यो सब कुरा है, यसमा कन्फ्युज हुनुहुन्न। त्यसैले धेरैजनाहरू कन्फ्युज हुनुहुन्छ भनेर मैले यो सबै कुरा गरिदिएको। सबै अप्सन यहाँ केलाई दिएको हो कि के कहाँ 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 हुन्छ है। ल 8 नम्बरको हेरौँ। 8 नम्बर हेरौँ त आइडेन्टिफाई द फन्डामेन्टल युनिट्स इन्भल्भ इन द डिराइभ्ड युनिट न्युटन। आइडेन्टिफाई फन्डामेन्टल युनिट्स इन मैले भर्खर देखाइदिएको थिएँ न्युटन। र त फोर्स इज इक्वल्स टु मास इन्टु एक्सिलरेसन द्याट इज मास इज केजी र एक्सिलरेसन इज मिटर पर सेकेन्ड स्क्वायर है। सो केजी मिटर पर सेकेन्ड स्क्वायर दिस इज के त केजी मिटर पर सेकेन्ड स्क्वायर भनेको के छ यसमा केजी छ मिटर छ र सेकेन्ड छ होइन। भनेको ए नम्बर 8 को ए नम्बर इज योर एन्सर केजी मिटर र सेकेन्ड। ल 9 नम्बर हेरौँ। 9 नम्बरमा के छ हुच अफ द फलोइङ आर द फन्डामेन्टल युनिट्स इन्भल्भ इन द युनिट अफ प्रेसर। ल प्रेसरको निकालौँ त प्रेसर हेरौँ त प्रेसर भनेको के हो फोर्स बाई एरिया। फर्मुला याद हुनु पऱ्यो है, फर्मुला याद हुनु पऱ्यो। प्रेसर इक्वल्स टु फोर्स अपन एरिया। फोर्स भनेको के हो न्युटन वर इजिली गरौँ है मास इन्टु एक्सिलरेसन बाई एरिया द्याट इज लेन्थ इन्टु ब्रेथ गरिदिउँ न यसलाई। ल लेन्थ इन्टु ब्रेथ। मास भनेको के हो त केजी एक्सिलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर बाई लेन्थ इन्टु ब्रेथ भनेको मिटर इन्टु मिटर। एकदम इजी बच्चा जस्तो सिकाइरहेको छु यो है केजी मिटर पर सेकेन्ड स्क्वायर बाई मिटर स्क्वायर। ल एउटा एमले यो स्क्वायरले एउटा एम गयो। अब यहाँ भनेको केजी होइन यो र मिटर है। त अब यसलाई यदि मैले ल्याएँ भने केजीको केजी छोड्छु यहाँ होइन बाई मिटरको मिटर यो यस माथि -2मा छ तल आउँछ त केमा हुन्छ स्क्वायरमा हुन्छ +2मा। सो दिस इज केजी पर मिटर सेकेन्ड स्क्वायर केजी पर के त मिटर सेकेन्ड स्क्वायर। सो दिस इज योर 9 को ए नम्बर इज योर एन्सर। 9 को ए नम्बर एन्सर हो तपाईँको केजी पर मिटर सेकेन्ड स्क्वायर। ल 10 नम्बर गरौँ। एकदम इजी हो है यो सब।
10 नम्बर गरौँ त। 10 नम्बरमा के भनिरहेछ, आइडेन्टिफाई द फिजिकल क्वान्टिटी रिलेटेड टु गिभन इट्स युनिट। ल के दिएछ, एउटा 1 नम्बरमा दिएको छ केजी हैन मिटर स्क्वायर पर सेकेन्ड क्यूब हैन, र दोस्रो नम्बरमा दिएको छ तपाईको केजी मिटर पर सेकेन्ड स्क्वायर है, केजी मिटर पर सेकेन्ड स्क्वायर। ल हेरौँ निकालौँ त। ए नम्बरको यसको अप्सन के भनिरहेछ, हेरौँ ए नम्बरको यसको अप्सन छ पावर एन्ड प्रेसर। त अब हाल्नु पर्यो यहाँ है, पावर एन्ड प्रेसर। निकालौँ, 2 मिनट लाग्छ निकाल्नु, त्यो पनि लाग्दैन। हेरौँ पावर एन्ड प्रेसर 10 सेकेन्डमा निस्किन्छ। हेर त, पावर भनेको रेट अफ डुइङ वर्क भनेको वर्क बाई टाइम टेकन। वर्क भनेको के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट बाई के त टाइम टेकन। फोर्स के हो त, केजी मिटर पर सेकेन्ड स्क्वायर है, इन्टु के त डिस्प्लेसमेन्ट भनेको फेरि मिटर। फोर्स मैले देखाएको थिएँ, फेरि फोर्स म त्यहाँ लेख्दिनँ एफ इन्टु टी, के भन्छ एम इन्टु ए। ल टी भनेको सेकेन्ड, यसलाई निकाल्दाखेरि के निस्किन्छ हाम्रो, हेरौँ त यो S2 छ हैन, केजी मिटर पर सेकेन्ड स्क्वायर। यसलाई यसरी लेख्दा इजी हुन्छ तपाईहरुलाई, केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु मिटर बाई के त एस। ल अब यसलाई गरौँ त, केजी मिटर इन्टु मिटर भने केजी मिटर स्क्वायर हैन, के केजी मिटर स्क्वायर केजी मिटर स्क्वायर इन्टु एस -2 र यो माथि गयो भने -1 हैन, भन्दाखेरि केजी मिटर स्क्वायर हैन, र यो कति छ यस -3। त्यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ, तल क्लियर छ, एक लाइन अझै लेख्न मिल्छ, मिलिहाल्छ होला। ल सो केजी मिटर स्क्वायर, यसलाई माइनस हटाउँछौँ त के लगाइदिने तलवाला हैन। ल भनेको S3 भने केजी मिटर स्क्वायर पर सेकेन्ड क्यूब, केजी मिटर स्क्वायर पर सेकेन्ड क्यूब भनेको यो पावरको हो। ल ठिक छ, भनेको ए नम्बर ठिक रहेछ, पावर है। ल अर्को बी नम्बरमा के दिएछ, यहाँ एकै, अर्को अप्सनमा के दिएछ 2 को प्रेसर। प्रेसरको निकालौँ, फोर्स बाई एरिया। फोर्स भनेको के हो त, केजी मिटर पर सेकेन्ड स्क्वायर। ए यो यहाँनिर गल्ती दिएछ है, किनभने त फोर्सको आइहाल्छ, र फोर्सवाला जुन अप्सन छ त्यसमा सुरुमा फेरि प्रेसर छैन, त्यसमा पावर छैन है, अर्को कुरा छ। त्यसैले यो यसलाई हल्का सच्याइहाल, यहाँ यसलाई के सच्याउ भनेर, केजी मिटर पर सेकेन्ड स्क्वायर बाई के त मिटर स्क्वायर हैन। तब यहाँ हामीले गर्छौँ भने केजी मिटर पर सेकेन्ड स्क्वायर बाई मिटर स्क्वायर, एउटाले एउटा खत्तम, छम्मा छम्मा गयो है। ल केजी अनि मिटर सेकेन्ड स्क्वायर बाई के त यहाँ त एम छैन, केजी पर सेकेन्ड स्क्वायर बाई के त मिटर।